नमस्कार, स्वागत छ कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। हरेक बिहानीमा जस्तै आज पनि कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि दर्शकबिन आज पनि हामीले सन्देशमूलक जानकारी, त्यसैगरी यस क्षेत्रबाट प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीय लिएर उपस्थित भएका छौँ। आशा छ दर्शकबिन तपाईँले कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहुनेछ। अब भने लाग्छौँ कार्यक्रमको पहिलो सेगमेन्टतर्फ, आजको सन्देशमूलक जानकारीतर्फ। आज हामीले सन्देशमूलक जानकारीतर्फ भने मेवा खाँदाको के कस्ता फाइदा रहेका छन् यस विषयमा जानकारीमूलक सन्देश लिएर आएका छौँ। पक्कै पनि दर्शकबिन, हाम्रो साथी वसन्ताले भने जस्तै आज हामीले यहाँहरूमा आज मेवा खाँदा हुने के फाइदाहरू हुन्छन् भन्ने कुराको बारेमा हामी छोटो चर्चा गर्नेछौँ हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट जानकारीमूलक सन्देशमा। मेवा एक स्वादिलो तथा स्वास्थ्यवर्धक फल हो भन्ने कुरामा दुई मत छैन। विज्ञहरूका अनुसार मेवाको केवल फल मात्र होइन, पुरै रुखले औषधीय गुणले युक्त मानिन्छ। मेवामा भिटामिन ए अन्य फलमा भन्दा उच्च पाइन्छ। मेवामा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, भिटामिन ए, कार्बोहाइड्रेट तथा फाइबर पर्याप्त मात्रामा पाइन्छ। आयुर्वेदमा मेवालाई विभिन्न असाध्य औषधीय गुणले भरिपूर्ण र रोगलाई दूर गर्ने उच्चतम फलको रूपमा पनि लिएको छ। मेवाको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कमलपित्त, हर्निया जस्ता रोगको जोखिम घटाउनुका साथै प्रजनन क्षमतामा पनि वृद्धि गर्ने बताइन्छ। साथै मेवा मुटुरोगीका लागि समेत उपयोगी हुनुका साथै कोलेस्ट्रोलका बिरामीका लागि समेत लाभकारी मानिन्छ। मेवामा भिटामिन ए तथा पपाइन तत्त्व पाइन्छ। यसले अन्य फाइदाका साथै छालाको रङमा निखार आउनुका साथै चमक पनि बढाउँछ। पाकेको मेवा अनुहारमा लगाउँदा समेत यसले छालालाई चम्किलो बनाउनुका साथै दाग धब्बा हटाउन सहयोग गर्दछ। मेवामा पाइने लवण, भिटामिन तथा इन्जाइमका कारण यो फलको नियमित सेवनले कपाल पनि स्वस्थ बन्दछ। मेवाको बिउमा समेत कलेजोलाई स्वस्थ राख्ने गुण हुन्छ। मेवाको फलभित्रको गेडालाई पिडेर महमा मिलाएर खानाले कलेजोको स्वस्थ राख्न मद्दत पनि पुग्ने गर्दछ। मेवामा प्रशस्त पोटासियम पाइन्छ, त्यसकारण यसको सेवनले रक्तचाप सन्तुलित पार्नुका साथै हाइपरटेन्सनको समस्या भएका बिरामीका लागि पनि फाइदा गर्ने गर्दछ। मेवामा कार्पेन वा कार्पेन्ज नामक क्षारीय तत्त्व पाइन्छ, जसले रक्तचाप नियन्त्रण गर्न सहयोग गर्छ। उच्च रक्तचापका रोगीले दैनिक एउटा काँचो मेवा खानु लाभदायक मानिन्छ। कब्जियतले सताउने मानिसलाई पनि मेवा फाइदाजनक हुन्छ। यसमा प्रशस्त फाइबर हुने भएकाले अपच तथा कब्जियतको समस्या कम गर्छ भने पाचन प्रक्रियालाई नियमित गर्न सहयोग गर्दछ। महिनावारी अनियमित हुने तथा महिनावारीका बेला धेरै पीडा हुने महिलाका लागि समेत मेवाको नियमित सेवन फाइदाजनक हुन्छ। तर असन्तुलित रूपमा मेवाको बढी सेवन गर्नु भने हानिकारक हुन्छ। यसले क्यारोटेनियम भन्ने रोग लाग्न सक्छ, जसका कारण हातखुट्टाको छाला बढी पहेँलो बन्दछ। दर्शकबिन, यी त भए मेवा खाँदाका के फाइदाहरू हुन्छन्। जसम्म लाग्छ हाम्रा कतिपय दर्शकबिनहरूलाई मेवाको फलको बारेमा मात्रै फाइदा हुन पनि सक्दछ र यसका केरा अथवा यसको बिउ र यसको जुन बोक्राहरू, यसका बोटको पनि उत्तिकै हाम्रो स्वास्थ्यका लागि धेरै फाइदाजनक हुन्छ भन्ने कुरा आजको हाम्रो यस जानकारीमूलक सन्देशबाट थाहा भयो र आशा गर्दछु हाम्रो दर्शकबिनहरूलाई केही मात्रामा पनि फाइदाजनक रह्यो भन्ने आशा गर्न चाहन्छौँ। पक्कै पनि दर्शकबिन, हामीले मेवाको फाइदा के कस्ता रहेका छन् यस विषयमा जानकारी त दिइसकेका छौँ। अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ नै लाग्छौँ, पत्र पत्रिकातर्फ। आज हाम्रो स्टुडियोमा लुम्बिनी राष्ट्रिय दैनिक, त्यसै गरी बुटोल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक र दैनिक पत्र जस्ता पत्र पत्रिका हाम्रो स्टुडियोमा प्राप्त भएका छन्। यिनै पत्र पत्रिकाहरूले विभिन्न शीर्षक बनाएर खबर लेखेका छन्। लुम्बिनी राष्ट्रिय दैनिकमा आफ्नो प्रथम पृष्ठमा न सरकारले सुन्यो न भारतले टेर्यो भन्ने शीर्षकमा 56 वर्षदेखि सीमा रक्षाको लागि लड्दै सुस्ताबासी भन्ने उपशीर्षक बनाएर आफ्नो प्रथम पृष्ठमा खबर छापिएको छ। त्यसै गरी बुटोल टुडे राष्ट्रिय दैनिकमा सवारी दुर्घटनाबाट लुम्बिनीमा 1600 को मृत्यु भन्ने शीर्षकमा खबर छापिएको छ। त्यसै गरी अर्को पत्रिका रहेको छ दैनिक पत्र, जसमा लुम्बिनीमा अदालती राजनीति भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यस्तै सोही पत्रिकामा नै तानसेन नगरपालिका र ग्लोबल आइएमई बैंक बीच सम्झौता भन्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापिएको छ। यिनै खबरहरूको विस्तृत खबरतर्फ नै लाग्छौँ अब हामी। लुम्बिनी राष्ट्रिय दैनिकमा न सरकारले टेर्यो न भारतले टेर्यो भन्ने शीर्षकमा प्रथम पृष्ठमा खबर छापिएको छ, जसमा रामकुमार श्रेष्ठ लेख्नुहुन्छ
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा पर्ने सुस्ता कुनै बेला सिङ्गो गाउँ पञ्चायत थियो। बिस्तारै सुस्ता गाउँ पञ्चायतबाट अहिले एउटा गाउँपालिकाको आधा ओडामा सीमित भएको छ। 40,980 हेक्टर जमिन रहेको सुस्तामा अहिले नेपालको अधीनमा 7,500 हेक्टर भूमि मात्र छ। त्यसमा पनि भारतीय पक्षले बेला बेलामा गिद्धे नजर लगाइरहन्छ, तर पनि सुस्तावासी आफ्नो भूमि रक्षार्थ दिन रात दिन लडिरहेका छन्। सुस्ता बचाऊ अभियानका अध्यक्ष गोपाल गुरुङ भन्छन्, आधा शताब्दी बितिसकेछ सुस्तामा नेपाली भूमि रक्षार्थ लडेको, तर अझै पनि न नेपाल सरकारले नै सुनेको छ न त भारतले नै टेरेको छ। सुस्ता पञ्चायत हुँदै सुस्ता गाउँपालिकाको एउटा ओडाको आधा भूभाग समेटिएको सुस्तामा अहिले 273 घर बासिन्दा बसोबास गर्छन्। सुस्तामा 4 कोसे झाडीको रूपमा रहेको सुस्ता भारतीय काठ तस्करहरूको अखडा बनेको थियो, जसको प्रतिकार स्वरूप तत्कालीन राजा महेन्द्रले 2022 सालमा यहाँ किशोर विक्रम गुरुङको नेतृत्वमा भारतीय भूपू सैनिकहरूसहित केही मधेसी मुलुक र केही पहाडी मुलुकका मानिसहरूसहित सीमा सुरक्षाका लागि 400 घर बस्ती बसालेका थिए। बस्ती बसाले लगत्तै यहाँ नेपाल र भारतीय जनताहरूबीच बेला बेलामा समानतीय युद्धहरू चलिरहे, जसले नेपाली पक्षले लटेर सामना गरेका छन्। यही 400 घर बासिन्दाहरूलाई समेटेर सरकारले सुस्ता गाउँ पञ्चायत नामाकरण गरेको हो। 2025 सालमा प्रहरी पोस्ट र हुलाक कार्यालय पनि स्थापना गर्यो भन्ने खबर आजको लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा न सरकारले सुन्यो न भारतले टेर्यो भन्ने शीर्षक बनाएर 56 वर्षदेखि सीमा रक्षाको लागि लड्दै सुस्तावासी भन्ने उपशीर्षकमा खबर छापेको छ। त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा जिउँदा जीवराज वृत्तचित्र भन्ने शीर्षकमा बुटोलको खबर लेखिएको छ। नेकपा एमालेका तत्कालीन नेता जीवराज आश्रितको नाममा वृत्तचित्र निर्माण भएको छ। जिउँदा जीवराज नामक वृत्तचित्र सोमबार सार्वजनिक गरिएको छ। आश्रितको 78औं जन्म जयन्तीका अवसरमा वृत्तचित्र सार्वजनिक गरेको हो। एमालेका कुशल संगठकको रूपमा चिनिएका आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको घटनामा एमालेका तत्कालीन महासचिव मदन भण्डारीसँग निधन भएको थियो। मदन आश्रितको निधन भएको उक्त घटना नेपाली राजनीतिक इतिहासमा दासढुङ्गा हत्याकाण्डको रूपमा परिचित छ। तत्कालीन एमालेका 2 प्रभावशाली नेताहरूको मृत्यु हुने गरी भएको उक्त घटनालाई एमालेले दुर्घटना नभई सुनियोजित र रहस्यमय हत्याकाण्ड भन्दै आएको छ। यद्यपि रहस्यमय दासढुङ्गा घटनापछि एमाले पार्टीले पटक पटक सरकारमा सहभागी हुने र सरकारको नेतृत्व गर्ने अवसर पाउँदा समेत उक्त घटनाको सत्य तथ्य कारण पत्ता लगाउन सकेको छैन। एउटै दासढुङ्गामा घटनामा निधन भएका मदन भण्डारीको चर्चा नेपाली राजनीति र देश विदेशमा समेत भइरहँदा उनको सहयात्रीको रूपमा पछ्याउँदै हिँडेका जीवराज आश्रितको योगदान हराउन थालेको भन्दै 12 वर्ष पहिले बुटोलमा जीवराज आश्रित स्मृति प्रतिष्ठान स्थापना गरिएको थियो भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा जिउँदा जीवराज वृत्तचित्र भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकमा सवारी दुर्घटनाबाट लुम्बिनीमा 1600 को मृत्यु भन्ने शीर्षकमा खबर लेखिएको छ। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाबाट हुने क्षति कम भएको छैन। प्रदेशको भौगोलिक अवस्था, अध्यक्ष चालक, साँघुरो सडक लगायतका कारण सवारी दुर्घटनाबाट वर्षेनी 100 नागरिकले मृत्युवरण गर्नु परेको छ। लुम्बिनी प्रदेशमा बितेको 3 वर्षको अवधिमा सवारी दुर्घटनाबाट ज्यान गुमाउनेको संख्याले सवारी दुर्घटना बढ्दै गएको देखिएको हो। बितेको 3 वर्षमा लुम्बिनी प्रदेशमा 1600 बढी व्यक्तिको सवारी दुर्घटनाबाट मृत्यु भएको छ। प्रदेशका 12वटै जिल्लामा आर्थिक वर्ष 2075-76 देखि 77-78 सम्ममा 3 वर्षको अवधिमा 1601 जनाको सवारी दुर्घटनाबाट मृत्यु भएको क्षेत्रीय ट्राफिक कार्यालय बुटवलले जनाएको छ। 3 वर्षको अवधिमा प्रदेशमा 3362 सवारी दुर्घटना भएका छन्, जसबाट 3070 जना गम्भीर घाइते भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रवक्ता डीएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिए। उनका अनुसार 3 वर्षमा सबैभन्दा बढी बितेको वर्षमा धेरै सवारी दुर्घटना भएका छन्। बितेको अघिल्लो 2 वर्षको तथ्याङ्कलाई हेर्दा पछिल्लो 1 वर्षमा सवारी दुर्घटना बढेको देखिएको छ भने मानवीय क्षति केही कम भएको देखिएको छ भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा सवारी दुर्घटनाबाट लुम्बिनीमा 1600 को मृत्यु भन्ने शीर्षकमा खबर छापेको छ।
त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा संविधान अनुसार कदम चाल्छु प्रदेश प्रमुख भन्ने शीर्षकमा प्रदेश प्रमुख अमिक शेरचनको भनाइलाई लेखिएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले आफूले संविधान अनुसार सरकारको अवस्थाबारे जानकारी लिएर आगामी कदम चाल्ने बताएका छन्। विपक्षी गठबन्धनको निवेदन बुझेपछि प्रदेश प्रमुख शेरचनले संविधान विधि र संवैधानिक परम्परा र सहमतिका माध्यमबाट निष्कर्ष निकाल्ने बताएका हुन्। उनले भने, यहाँहरूले मेरो जुन ध्यानाकर्षण गराउनु भएको छ त्यसमा म आफ्नो क्षेत्र अधिकार भित्र रहेर संवैधानिक परम्परा, व्यवस्था र सरकार गठनको प्रक्रियाबारे जानकारी लिएर कानूनविद र दलहरूसँग छलफल गरेर यसको एउटा निष्कर्ष निकाल्छु, जे हुन्छ संविधान अनुसार नै हुन्छ भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा संविधान अनुसार कदम चाल्छु प्रदेश प्रमुख भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसै गरी दैनिक पत्रमा आफ्नो प्रथम पृष्ठमा लुम्बिनीमा अदालती राजनीति भन्ने शीर्षकमा खबर छापिएको छ। माओवादी कोटाबाट प्रदेश प्रमुख बनेर अमिक शेरचन आएपछि लुम्बिनीमा जारी सत्ताको खेलले नयाँ मोड लिएको छ। यसअघिका प्रदेश प्रमुख धर्मनाथ यादवकै कारण मुख्यमन्त्री शंकर पोखरेललाई हटाउन नसकिएको निष्कर्षमा पुगेको विपक्षी गठबन्धन शेरचन आएपछि हौसिएका छन्। गठबन्धनले सोमबार नयाँ सरकार गठनका लागि 41 जना बहुमत सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुखलाई निवेदन पेश गरेका थिए। तर सोमबार नै उक्त निवेदनमा हस्ताक्षर भएको सांसद विमला ओलीले एमालेमै रहेको विज्ञप्ति मार्फत सार्वजनिक गरेकी छन्। गठबन्धन दलले प्रदेश प्रमुखलाई अनावश्यक विवादमा तानेका छन्। अदालतमा विचाराधीन विषयमा प्रदेश प्रमुखलाई दबाव दिएर विवादमा ल्याउन थालिएको छ। जसरी पनि सत्ता नछोड्ने सत्तारूढ दलको रणनीति र सत्तामा जसरी भए पनि पुग्ने योजना बाहेक अरू उद्देश्य नराखेका विपक्षी गठबन्धनको राजनीतिक इगोले लुम्बिनी प्रदेशको राजनीतिलाई गिजालेको मात्रै छैन, नागरिकलाई निराशा पनि बनाएको छ। सत्ता पक्ष र विपक्षको सत्ता केन्द्रीय राजनीतिले संघीयताको पहिलो कार्यकालमा रहेको प्रादेशिक संरचनालाई विवादित मात्र बनाएको छैन, यसको भविष्यका विषयमा बहस हुन थालेको छ। सत्ताका लागि दल परिवर्तन गर्ने सांसद, सत्ताका लागि आफू नै पार्टीको घोषणा विपरीत गठबन्धन बनाएका दल र रातारात सांसदलाई आफ्नो पक्षमा पार्न गरिएको सांसद खरिद बिक्री प्रकरणले संघीयता र प्रादेशिक संरचनाका पक्षमा बहस गर्नेलाई लज्जित बनाएको छ लुम्बिनीको राजनीतिले भन्ने खबर आजको दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा लुम्बिनीमा अदालती राजनीति भन्ने शीर्षकमा खबर छापेको छ। त्यसैगरी आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा कपिलवस्तुमा धान रोपाई सकियो भन्ने शीर्षकमा कपिलवस्तुको खबर लेखिएको छ। साउनको तेस्रो सातामा यसपालि कपिलवस्तुमा धान रोपाई सम्पन्न भएको छ। पर्याप्त सिँचाइ सुविधा भएर होइन, पटक पटक समयमै वर्षा भएपछि कपिलवस्तुका किसानले यसपालि साउनको तेस्रो सातामै धान रोपाई सम्पन्न गरेका छन्। तराईको अन्न भण्डारका रूपमा समेत परिचित कपिलवस्तुका किसान कोरोना महामारीका बीच समयमै धान रोपाई सम्पन्न गरेका छन्। कृषि ज्ञान केन्द्र कपिलवस्तुका अनुसार कुल खेतीयोग्य जमिन 83,000 हेक्टर क्षेत्रफल मध्ये 72,000 हेक्टरमा धान रोपाई हुने गर्दछ। पटक पटक वर्षा हुनुका साथै मलखातको समेत यस वर्षमा खासै समस्या नभएपछि धानमा कुनै नौलो रोग नलाग्ने, उत्पादनमा समेत वृद्धि हुने कृषिका अधिकारीले आकलन छ भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा कपिलवस्तुमा धान रोपाई सकियो भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको सोही पत्रिकामा वर्षेनी बढ्दो प्राकृतिक विपत्ति भन्ने शीर्षकमा काठमाडौँको खबर लेखिएको छ। पछिल्ला केही वर्ष यता मनसुनजन्य सहित विपदका घटना बढ्दो छ। एक दशकको तथ्याङ्क हेर्दा विक्रमसम्म 2072 सम्म विपदका 2000 भन्दा कम घटना भएका थिए। विक्रमसम्म 2073 पछि विपदका घटना क्रमशः 2000बाट उकालो लागेकामा पछिल्ला केही वर्ष विक्रमसम्म 2075 देखि 77 मा भने हजार बढी प्राकृतिक विपत्ति निम्तिए। बाढीका कारण हुने मानवीय क्षति घटे पनि पहिराबाट हुने क्षति बढ्दै जाने अर्को जोखिमको विषय बन्न पुगेको छ। अधिकांश घटना मनसुनका बेला भएकाले उक्त तथ्याङ्कले नेपालमा मनसुनजन्य जोखिम थप चुनौतीपूर्ण रहेको देखिएको छ भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा वर्षेनी बढ्दो प्राकृतिक विपत्ति भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी तानसेन नगरपालिका र ग्लोबल आयामी बैंक बीच सम्झौता भन्ने शीर्षकमा दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। तानसेन नगरपालिकाले सञ्चालन गरेको कृषि तथा पशु उद्यमशीलता परियोजना अन्तर्गत सहुलियत दरको कर्जा प्रवाहका लागि सम्झौता भएको छ।
तानसेन नगरपालिका ग्लोबल आयामी हेफर प्रोजेक्ट ग्रामीण आर्थिक विकास सङ्घ रेडाबीच सम्झौता भएको हो। सम्झौता पत्रमा तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाही, ग्लोबल आयामी बैंकका प्रादेशिक कार्यालय लुम्बिनीका उपप्रमुख जोगलाल भूषाल, ग्लोबल आयामीका तानसेन शाखा प्रमुख वीरबहादुर सारूबीच सम्झौता भएको हो। कर्जा प्रवाह सम्झौताको समीक्षा तानसेन नगरपालिकाकी उपप्रमुख लक्ष्मी देवी पाठक, तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पिताम्बर पाण्डे, हेफर इन्टरनेशनल नेपालका कार्यक्रम प्रबन्धक अनन्त सिलवाल र ग्रामीण आर्थिक विकास सङ्घ रेडाका कार्यकारी निर्देशक लीला बहादुर कार्की रहेका छन्। कर्जा प्रवाह सम्झौता कार्यक्रममा बोल्दै तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले तानसेन नगरपालिका क्षेत्रका कृषि तथा पशुपन्छीजन्य क्षेत्रको व्यवसाय प्रबन्धन गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्न शिक्षित बेरोजगार महिला तथा युवाहरूलाई मुलुकभित्रै रोजगारीका अवसर दिलाउने प्रयास स्वरूप सहुलियत ब्याज दरमा कर्जा प्रवाहका लागि सम्झौता भएको बताएका छन्। उनले यसअघि नेपाल बैंक लिमिटेड पाल्पा शाखासँग पनि नगरपालिकामा धितो जमानी बसेर सहुलियत ब्याज दरमा ऋण प्रवाह गरेको बताएका छन् भन्ने खबर आजको दैनिक पत्रले तानसेन नगरपालिका र ग्लोबल आयामी बैंक बीच सम्झौता भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी आजको मेजिकाली सन्देश राष्ट्रिय दैनिकमा सामाजिक सुरक्षामा जान गौतमको ध्यानाकर्षण भन्ने शीर्षकमा बुटुलको खबर लेखिएको छ। नेपाल सरकारले गएको वैशाखमा प्रकाशन गरेको राजपत्र न्यूनतम पारिश्रमिक वृद्धिलाई श्रावणदेखि कार्यान्वयन गर्न र योगदानमा आधारित सामाजिक सुरक्षामा जान रोजगारदाताको ध्यान आकर्षण गरिएको जीफन्ड उपाध्यक्ष तथा सामाजिक सुरक्षा सहकारी प्रवर्धन कमिटिका संयोजक कमल गौतमले जनाएका छन्। गौतमले विभिन्न ठूला रोजगारदाता कम्पनीहरूमा जीवन्त आबद्ध राष्ट्रिय संघबाट ध्यानाकर्षण पत्र बुझाएको र रोजगारदाताहरूले सामाजिक सुरक्षामा जाँदा आफ्ना श्रमिकले पाउन पर्ने सञ्चय कोषको रकम सहज ढंगले नपाएकोले सहज ढंगले सञ्चय कोषको रकम उपलब्ध गर्न सम्बन्धित सरोकारवालाको ध्यानाकर्षण गर्ने बताए भन्दै आजको मेचिकाली सन्देश राष्ट्रिय दैनिकमा सामाजिक सुरक्षामा जान गौतमको ध्यानाकर्षण भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यसैगरी संविधानको पालना गरौं प्रदेश प्रमुख सिर्जन भन्ने शीर्षकमा बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। लुम्बिनी प्रदेशका नवनियुक्त प्रदेश प्रमुख अमिक सिर्जनले 3 तहका सरकारले संविधानको सही पालना गर्नुपर्ने बताएका छन्। संविधानको सही पालना नगर्दा संवैधानिक संकट उत्पन्न हुने गरेको भन्दै प्रदेश प्रमुख सिर्जनले संविधान कुल्चन खोज्नेहरू अनन्त असफल हुने उल्लेख गरेका छन्। सोमबार नेकपा माओवादी केन्द्र रूपन्देहीले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा बोल्दै प्रमुख शेरचनले नेपालको संविधान विश्वमै उत्कृष्ट संविधान बनेको पनि चर्चा गरेका छन्। ठूलो राजनीतिक त्याग गरी बलिदानले नयाँ संविधान निर्माण भएको भन्दै यसले गरेको परिकल्पना अनुसार राज्य सञ्चालन गरिनुपर्ने धारणा राखेका हुन्। लुम्बिनी प्रदेशलाई समृद्ध प्रदेश बनाउने आफूले सक्दो भूमिका खेल्ने बताउँदै प्रदेश प्रमुखले विधि र प्रक्रिया अनुरूप प्रदेश सरकार चल्नुपर्ने औल्याएका छन्। कार्यक्रममा माओवादी केन्द्रका नेताहरू हकिकुल्ला खाँ, दीपा विक, निर्मल जीसी, रिन्जु श्रेष्ठ लगायतले शेरचनलाई खादा तथा सम्मान पत्रले सम्मान गरेका हुन्। सहभागीहरूले शेरचनलाई बधाई व्यक्त गरेका छन्। उक्त अवसरमा बोल्दै माओवादी केन्द्र रूपन्देहीका सचिव निर्मल जीसीले लुम्बिनी प्रदेश सरकार जनप्रतिनिधिको भावना अनुसार चल्न नसकेको उल्लेख गरेका छन्। विधि र प्रक्रिया मिचेर प्रदेश सरकार चल्न थालेको गुनासो जीसीले प्रदेश प्रमुख सामु राखेका हुन्। कार्यक्रममा लुम्बिनी प्रदेशका अगुवा पार्टी कार्यकर्ताहरूको सहभागिता रहेको थियो भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा संविधानको पालना गरौं प्रदेश प्रमुख सिर्जन भन्ने शीर्षकमा खबर छापेको छ। त्यसैगरी आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा अपाङ्ग र विपन्नलाई मास्क प्रदान भन्ने शीर्षकमा गुल्मीको खबर लेखिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले सोमबार सदरमुकाममा बस्ने अपाङ्गहरू र अधिकांश दलित तथा विपन्न वर्गका छोराछोरीले पढ्ने जिल्लाको एक विद्यालयलाई सर्जिकल मास्क र सेनिटाइजर प्रदान गरेको छ। मुसिकोट नगरपालिका 3 चौरमा रहेको जनजागृति माध्यमिक विद्यालय र अपाङ्ग समाज गुल्मीलाई सर्जिकल मास्क प्रदान गरिएको हो। त्यस विद्यालयलाई एक कार्टुन 3000
1000 थान मास्क र 5 लिटर सेनिटाइजर प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं नेपाल पत्रकार महासंघका सचिव प्रेम सुनार प्रधानाध्यापक रामप्रसाद आचार्यलाई हस्तान्तरण गरेकी हुन् भन्दै आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा अपाङ्ग र विपन्नलाई मास्क प्रदान भन्ने शीर्षकमा खबर लेखिएको छ। त्यस्तै राजनीतिक संकटको नायक प्रचण्ड मुख्यमन्त्री पोखरेलको भनाइलाई यसमा बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पुष्पकमल दाहालकै कारण देशमा राजनीतिक संकट पैदा भएको बताएका छन्। बुटवलमा जीवराज आश्रित स्मृति प्रतिष्ठानले नेपाल बुटवलको आयोजनामा भएको वृत्तचित्र सार्वजनिकीकरण कार्यक्रममा बोल्दै उनले दाहालमा भएको अस्थिरता अवसरवाद र महत्वाकांक्षा कारण देशमा राजनीतिक संकट पैदा भएको बताएका छन्। उनले पूर्व एमाले भित्रको अन्तर्विरोधमा खेलेर पार्टी टुक्र्याउने काम गरेको पनि बताएका हुन्। प्रचण्डको अवसरवादी चरित्र महत्वाकांक्षाका कार्य वामपन्थी आन्दोलन नै कमजोर भएको हो पोखरेलले भने। पूर्व एमाले भित्रको अन्तर्विरोधी खेल्ने काम भयो। एमाले भित्र र बाहिर भएका षड्यन्त्रको दृढताका साथ सामना गर्ने मनाउँदै एमाले स्थायी कमिटी सदस्य पोखरेलले दाहाल बिना पनि वामपन्थी एकता सम्भव भएको उल्लेख गरे भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। दर्शकबिन आज भने यस क्षेत्रबाट प्रकाशित विभिन्न पत्र पत्रिकाहरूले विभिन्न शीर्षक बनाएर खबर छापेका छन्, जस अन्तर्गत आज हामीले दैनिक पत्रले लेखेको जनप्रतिनिधि खरिद बिक्रीका वस्तु होइनन् भन्ने शीर्षकको सम्पादकीय जोड्न गइरहेका छौं। नेपालमा जब जब सत्ताको खेल अर्थात जोड घटाउ सुरु हुन्छ अनि जनप्रतिनिधिहरू सांसदहरू वस्तुका रूपमा प्रस्तुत भएको आरोप लाग्ने गर्दछ र त्यस्तै व्यवहार गरेको भेटिन्छन्। यो नेपाली राजनीतिको अति नै घृणित पक्ष हो। बहुदलीय प्रणालीको सुरुवात सँगै चरको रूपमा भित्रिएको यो खरिद बिक्रीले स्वाभिमान नेपालीहरूको शिर निहुर्याइदिएको छ। पछिल्लो समय नेपाली राजनीतिमा अदलु बदलु र मुसाफरवृत्ति उत्कर्षमा छ। त्यसमा पनि लुम्बिनी प्रदेशको सत्ता झिना झम्टीमा यो हेर्न लायक बनेको छ। सत्ता पक्ष र विपक्षमा रहेका दलहरूको व्यवहार एकै प्रकारको छ। यस प्रकारको गतिविधिले राजनीतिलाई सही ठाउँमा पुर्याउँदैन। नेपालका हरेक पार्टी विभाजित अवस्थामा छन्। नीति विचार र विधि एकातिर, गतिविधि अर्कोतिर बनाएर पार्टीहरू सञ्चालन भएका छन्। त्यसैको परिणाम स्वरूप सत्ताको घृणित खेलहरू भइरहेका छन्। संसदभित्र सरकार बनाउन, ढलाउन र कुनै प्रस्ताव पारित गर्न र रोक्न सांसदहरूको संख्या निर्णायक हुन्छ। त्यसैले सरकार बदलेर नयाँ सरकार बन्दा होस् वा महत्वपूर्ण प्रस्तावहरू आउँदा सांसद खरिद बिक्रीको संकय देखिन्छ। तर त्यस समयमा बेइमानीको राजनीतिबाट टाढा बसेर सांसद अगाडि बढ्यो भने संशय गर्ने ठाउँ कसैले भेट्दैन। नेपाली राजनीतिको दुर्भाग्यपूर्ण अवस्था छ। पछिल्लो अवस्थाले त नेपाली राजनीतिको स्तर नै गिराइदिएको छ। जनताको सेवा गर्छु भन्ने भावबाट विचलित भएर खाली पद, पैसा र सत्तामा हाम्रा दल र तिनका नेताहरू केन्द्रित भएका छन्। सांसदहरू जनप्रतिनिधिहरू हुन्। जनप्रतिनिधिहरूका रूपमा रहने सांसदहरू रहने संसदीय व्यवस्थामा शक्तिशाली ठाउँ हो। तर त्यही थलो आज जनप्रतिनिधि किनबेचको थलो आरोप बनेको छ। पछिल्लो समयमा नेपाली राजनीति अस्थिरतातर्फ अगाडि बढेको छ। अस्थिर राजनीति के हामी नेपालीको नियत नै बनेको हो? पछिल्ला गतिविधिले नेपाली राजनीति एकपटक फेरि अस्थिरता, अनिश्चित र आशंकाको भुमरीमा फसेको छ। कम्तीमा 2062-63 को दोस्रो जनआन्दोलनको सफलतापछि आम जनताले स्थिर, अग्रगामी र समृद्ध राजनीतिको अपेक्षा गरेका थिए। यद्यपि हाम्रो राजनीतिक नेतृत्व यस्तो राजनीतिक वातावरण निर्माण गर्न सफल देखिएन। संविधान सभाको निर्वाचनपछि पनि नेपाली राजनीति खल्लो हुने बाटोमा किन जान सकेन, संग्लो हुने बाटोमा किन जान सकेन, समीक्षा जरुरी भएको छ। राजनीतिको अर्थ राज्यको नीति हो। राजनीतिक नेतृत्वले नै राज्यको नीति निर्माण गर्दछ। राजनीति प्रशासन शासन प्रणालीको मियो पनि हो भने जनप्रतिनिधि त्यसका पात्र। जनप्रतिनिधिले राज्यको शासन प्रणालीलाई स्वच्छ र नीतिगत बनाएर दूरदृष्टि राख्न सकेन भने राजनीतिमा धमिलो पानीमा माछा पार्न टुकुर बसेकाहरूको चलखेल बढ्दो गर्दछ। आज हाम्रो अवस्था त्यस्तै बनेको छ।
राजनीतिले समाजलाई नेतृत्व प्रदान गर्नुपर्दछ। समाजमा सहमति र समझदारी कायम गर्ने माध्यम पनि राजनीति नै हो। कुनै देशले अवलम्बन गरेको राजनीतिक पद्धति भनेको त्यो देशको दर्पण पनि हो। आज हामीले अंगालोको संसदीय पद्धति विकृति बनाइदिएको छ। कसैले राजनीतिलाई खेल भन्छन् भने राजनीतिप्रति अलि नकारात्मक धारणा राख्नेहरू त राजनीतिलाई फोहोरी खेल नै भन्न रुचाउँछन्। राजनीतिलाई पेशा भन्न चाहनेदेखि राजनीतिलाई व्यापार बुझ्नेसम्म छन्। आज हाम्रो राजनीति र जनप्रतिनिधि के बनेका छन्, यसले नयाँ पिढीलाई के सन्देश दिने हो सोच्ने होइन र टुटफुट र गुट बिनाको राजनीति यति बेला नेपालको राजनीतिमा परिकल्पना बाहिरको कुरा भएको छ। एकअर्को पार्टीबीच दूरी त छँदैछ, त्यसो भन्दा पनि खतरनाक र डरलाग्दो दूरी आफ्नै दलको गुट उपगुट बीच छ। कुनै पनि दलको प्रमुख प्रतिद्वन्दी खोज्नु पर्यो भने अर्को दलतिर दृष्टि सच्याउनु पर्दैन, बरु आफ्नै दलभित्रको गुट खोज्नुपर्छ। यी सबै विकृतिको अन्त्य गरौं भन्ने सम्पादकीय आजको दैनिक पत्रले जनप्रतिनिधि खरिद बिक्रीका वस्तु होइनन् भन्ने शीर्षकमा सम्पादकीय छापेको छ। दर्शकबिन यिनै जानकारीमूलक सन्देश र हाम्रो लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीय सँगै अब भने हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यमा आइसकेका छौं। बिदा हुनु पूर्व यहाँलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajatv.com मा गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि यस्तै जानकारीमूलक सन्देश र हाम्रो लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरूको साथमा हामी यहाँहरुमा उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। तपाईको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।